मेरो आज बिहान मैले बोल्ने वचन अलिकति भिन्नै प्रोस्पेक्टिभ भिन्नै सोच राखेर मैले संकल्पदानको विषयमा बोल्न गइराखेको छु. प्रियहरू, अहिलेसम्मको इतिहासमा, प्रेमको इतिहासमा हेर्ने हो भने धेरै प्रेम प्रेमीको जोडीले नाम प्रेमको इतिहासमा कोरेर गइसकेका छन्, होइन? अनि तपाईँकै पनि आफ्नै प्रेमको कथा होला, जुन किताबमा कोरिएको छैन र पनि त्यो प्रेम कथा छ होला. मेरो आफ्नै प्रेम कथा थियो. मेरो प्रेम कथा चाहिँ विवाह भइसकेपछि पनि ल परेको थियो मेरो, त्यस्तो खतरा प्रेम कथा. अनि प्रियहरू, संसारको प्रेमको इतिहासमा हेर्ने हो भने धेरै मान्छेले प्रेम गरेर इतिहास कोरेर गएका छन्. तर प्रियहरू, ती प्रेम कथामा जस्तै हाम्रो नेपाली मुना मदन, हेर राजा, रोमियो जुलियट, प्रियहरू ती प्रेम कथा यस्तो आदरणीय प्रेम कथा छ कि विश्वलाई तपाईँको यो प्रेम कथाले छुन्छ, होइन? एक दिन म, मेरो छोरा आशिष त्यस्तै 4-5 वर्षको थियो, अनि मेरो भान्जा त्यस्तै 4-5 वर्षको थिए, हामी तिनजना बसेर चाहिँ तेरे नाम सलमान खानको फिल्म हेर्दै थियौँ. अनि तेरे नाम सलमान खानको फिल्म हेर्दै थियौँ अनि पुरा त्यो सलमान खानले अन्तिम पार्टमा सलमान खानले हिरोइनलाई छोडेर जान्छ अनि ढ्याक दहीन भन्ने आउँछ. मेरो भान्जा यसरी घुवा घुवा रोको हो कि अब के भन्नु, सलमान खान सलमान खान. म त अचम्मै ला, ए भान्जा किन रोको भने, सलमान खानले धोका खायो मामा, ल 5 वर्षको बच्चाले. मामा त्यो हिरोनीलाई मैले पाएको भए त चढ्याममा गाला हान्थे रे, 5 वर्षको बच्चाले. भनेपछि प्रेम कथाले त्यसरी छुन्छ मान्छेलाई प्रेम कथा. अहिले पनि प्रियहरू, विभिन्न प्रेम कथा भएको फिल्म तपाईँको सिनेमा हलमा लायो भने त्यो प्रेम कथाले छुन्छ. तपाईँको दर्पण छाए भन्ने फिल्म हेर्न गएको अन्तिम पार्टमा हलभित्रै छोरी मान्छेहरू यसरी गुहाँ गुहाँ रोक्यो कि म अहिले पनि सम्झना छ. प्रियहरू, त्यो प्रेम कथाले मान्छेलाई छुन्छ. तर जुनसुकै प्रेम कथामा पनि प्रियहरू, एउटा कुरा चाहिँ सबै साझा छ, त्यो हो बलिदान. प्रेम या प्रेमिकाको लागि बलिदान गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ. अनि प्रेम कथामा जहिले पनि दिने काम हुन्छ प्रियहरू, या प्रेमीले दिन्छ या प्रेमिकाले दिन्छ. अनि प्रियहरू, अनि हाम्रो पनि प्रेम बसिराखेको छ, अनि त्यो प्रेम चाहिँ हाम्रो परिवारमा त छँदैछ, तर एउटा प्रेम, जुन प्रेममा हामी फसिराखेका छौँ, जुन प्रेममा हामी रहिराखेका छौँ, त्यो प्रेम हो येशू ख्रीष्टसँगको प्रेम. अनि प्रियहरू, एउटा संसारको 60-70 वर्षसम्म सँगै रहने प्रेमी प्रेम प्रेमिकाले त आफ्नो जीवनको बलिदान दिन्छन्, धेरै ठुलो बलिदान दिन्छन्. उनीहरूले आफ्नो बाउआमालाई छोडिदिन सक्छन्, समाजलाई छोडिदिन सक्छन्, र प्रियहरू 70-80 वर्षसम्म रहने त्यो प्रेमको लागि बलिदान दिन्छन् भने, प्रियहरू हाम्रो पनि प्रेम येशू ख्रीष्टसँग बसिराखेको छ, जुन प्रेम चाहिँ प्रियहरू यो पृथ्वीमा मात्र होइन तर यो पृथ्वीबाट गइसकेपछि पनि त्यो प्रेम रहिरहन्छ. अनि प्रियहरू, त्यो प्रेम कथामा दिने काम हुन्छ. एउटा संसारको प्रेम कथामा त दिने काम हुन्छ भने, ईश्वरीय प्रेम, हाम्रो जुन प्रेम परिराखेको छ त्यसमा पनि दिने काम हुन्छ. त्यसैले प्रियहरू, जहाँ प्रेम छ त्यो प्रेममा चाहिँ जहिले पनि त्यो प्रेम चाहिँ प्रकट हुन्छ प्रियहरू. अनि त्यसैले आज बिहानको शीर्षक संकल्पदान, प्रेम प्रकट गर्ने माध्यम. ताली बजाएर प्रभुलाई धन्यवाद भनौँ. अनि प्रियहरू, हामीले यहाँ संकल्पदानमा भनिराखेका छौँ, देउ त तिमीहरूलाई दिनेछ, आशिष पाउनेछौ. तर प्रियहरू, सबैभन्दा ठुलो कुरा प्रियहरू, संकल्पदान चाहिँ तपाईँ र तपाईँले परमेश्वरलाई कति धेरै, कति मजबुत प्रेम गर्नुहुन्छ भन्ने देखाउने एउटा प्रकट गर्ने माध्यम हो. यौना 3:16 तपाईँलाई थाहा छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्रलाई मात्र दिनुभयो. एउटै कारणले परमेश्वर पिताले पुत्र येशू ख्रीष्टलाई हाम्रो लागि दिनुभयो, त्यो हो प्रेमको कारणले.
अनि प्रियहरु संकल्पदान हामीले दिनुपर्छ संकल्पदान दिए हाम्रो आर्थिक उन्नति हुन्छ भनेर हामी यहाँ भनिराखेका छौँ त्यो हुन्छ तर प्रियहरु त्यो भन्दा ठूलो कुरा तपाईले परमेश्वरलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा पनि यही संकल्पदानबाट देखिन्छ हामीले कतिचोटि सोच्छौँ कि परमेश्वरले हामीले कर तिरेको जस्तो गरेर हामीले संकल्पदान दिइराखेका छौँ तपाईले बिजुली बत्ती बाल्नुहुन्छ तपाईले कर तिर्नुहुन्छ हैन पानी पिउनुहुन्छ कर तिर्नुहुन्छ प्रियहरु कर तिरेको चाहिँ तपाईले प्रेम नगरीकन पनि तपाईले बाध्यता बस त्यो कर दिइराख्नु भएको हुन्छ प्रियहरु अनि दशंश भेटी संकल्पदान चाहिँ कर होइन प्रियहरु यो चाहिँ कर होइन तपाईलाई बाध्यताले नि तपाईले बिजुलीको पैसा दिनुभएन भने बिजुली काट्दिन्छ नि हैन बाध्यताले पनि तपाईले दिनुहुन्छ पैसा तर प्रियहरु परमेश्वरलाई संकल्पदान दिनुभएको चाहिँ यो चाहिँ प्रेमबाट निस्किनु पर्छ ओ प्रभु मैले तपाईलाई संकल्पदान दिने मौका पाए प्रभु धन्यवाद यो प्रेमबाट निक्लिनु पर्छ यो कर जस्तो हुनु हुँदैन जबरजस्ती गरेर परमेश्वरलाई तपाईले संकल्पदान दिनु चाहिँ कर जस्तै हो जब हामी परमेश्वरलाई दिन्छौँ हामी परमेश्वरलाई प्रेम प्रकट गर्दछौँ जसले गर्दाखेरि तपाईँ परमेश्वरलाई साँच्चीको प्रेम गर्नुहुन्छ भन्ने कुरा प्रकट हुन्छ प्रेरित धेरै हामी विश्वासीले परमेश्वरलाई संकल्पदान दिनुपर्छ भन्नासाथ तपाईँले चाहिँ फेरि करको जस्तो त्यो नआओस् सोच फेरि चर्चमा संकल्पदान आयो भनेर कर जस्तो नलिनुहोस् प्रियहरू जहाँ प्रेम हुन्छ त्यहाँ प्रकट हुन्छ त्यो प्रेम प्रकट हुन्छ तपाईँ र तपाईँको श्रीमती तपाईँले तपाईँको श्रीमतीलाई म प्रेम गर्छु श्रीमती म वास्ता गर्छु म प्रेम गर्छु भनेर जति भने तापनि यदि ऊ बिरामी भएको बेलामा तपाईँले श्रीमतीलाई वास्ता गर्नुहुन्न भने त्यो प्रेम अर्थहीन छ प्रियहरू व्यवस्था 16:17 परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस् त्यसैले त यहाँ अस्ति राजदाईले नै भन्नुभयो बिउ चाहिँ तपाईँसँगै छ बिउ चाहिँ तपाईँ र मसँगै छ त्यसैले परमप्रभुले दिए अनुसार तपाईँले कति कमाउनुहुन्छ तपाईँलाई परमेश्वरले आर्थिक उन्नति कस्तो दिनुभएको छ त्यो अनुसार नै तपाईँले परमेश्वरलाई संकल्पदान दिनुहोस् अनि यो चाहिँ प्रेमबाट हुनुपर्छ करकापबाट होइन तपाईँले कसैलाई अत्यन्तै प्रेम गर्नुभयो भने तपाईँले त्यो मान्छेले चाहेको कुरा तपाईँले दुःख गरेर होस् पैसा जोगाएर होस् या तपाईँको कसरी हुन्छ त्यो किनेर दिनुहुन्छ दिनुहुन्छ तर तपाईँको प्रेम छैन त्यो मान्छेप्रति त्यो मान्छेलाई तपाईँले वास्ता गर्नुहुन्न भने प्रियहरू तपाईँले उनले भनेको कुरा तपाईँसँग भए पनि पैसा भए पनि किन्नुहुन्न किनभने त्यो प्रेमै छैन प्रियहरू त्यसैले व्यवस्था 16:17 भने जस्तै परमेश्वरले दिनुभएको आशिष अनुसारको भेटी तिमीहरूले परमेश्वरलाई दियो अनि हितोपदेश 21:26 तर धर्मीले मुट्ठी खोलेर दिन्छ त्यसैले प्रियहरू जब तपाईँको संकल्पदान भनेर यहाँ भनिन्छ भने प्रियहरू तपाईँ र म चाहिँ उत्साहित हुनुपर्छ किनभने एकचोटि फेरि परमेश्वरलाई प्रेम प्रकट गर्ने दिन आयो भनेर हामी उत्साहित हुनुपर्छ अनि जब तपाईँले प्रेम गर्नुहुन्छ परमेश्वरले साँच्चीकै प्रेममा तपाईँ गहिरोसँग बाँधिनु भएको छ भने संकल्पदान दिने कुरा चाहिँ तपाईँको लागि सजिलो हुन्छ तपाईँले यदि संकल्पदान दिने दिन आए फेरि भनेर भन्नुहुन्छ भने तपाईँले गर्नुभएको परमेश्वरप्रतिको प्रेममा शङ्का हुनसक्छ एउटा संसारको प्रेममा त तपाईँको बाउआमाले विवाह गरिदिन मानेनन् भने उसले परिवार छोडिदिन्छ उसले समाज छोडिदिन्छ उसले संसार पनि छोडिदिन सक्छ किन एउटै कारणको लागि प्रेमको खातिर
अनि प्रियहरु जब जब हाम्रो चर्चमा संकल्प दानको विषयमा भनिन्छ ओ फेरि पनि मलाई प्रेम प्रकट गर्ने महिना आयो भनेर तपाईं र म उत्साहित हुन सक्छौ यदि होइन तपाईं परमेश्वरलाई साच्चै प्रेम गर्नुहुन्न हृदयदेखि प्रेम गर्नुहुन्न भने संकल्प दानको कुरा सुन्नासाथ तपाईलाई रिस उठ्छ फेरि आयो पैसा दिने समय तर तपाईं र मेरो प्रेम परमेश्वरसँग बलियो छ भने प्रियहरु संकल्प दान चाहिँ प्रेम प्रकट गर्ने महिना हो दाया देब्रेकोलाई भनौँ त प्रेम प्रकट गर्ने महिना है आज यो यो महिना चाहिँ भनौँ त एकले अर्कालाई प्रेम प्रकट गर्ने महिना प्रेम प्रकट गर्ने महिना प्रेम प्रकट गर्ने महिना प्रेम प्रकट गर्ने महिना प्रियहरु यहाँ अब छिरिङ भाइको विवाह यो बिहिबार हुँदैछ कतिले लुगा सिलाएको होला होइन नयाँ लुगा त्यो लुगा कहिले लाऊ दुई चारचोटि त लगाइसक्यो होला त्यो मान्छेले त्यो ऐनातिर हेरेर क्या त्यो कहिले लाउने दिन आउँछ भनेर प्रियहरू एउटा नयाँ लुगा किन्दाखेरि त हामी त्यो लुगालाई प्रेम गरेको खातिर कतिचोटि लाएर चेक गर्छौँ भने सङ्कल्प दानको महिना पनि प्रेम प्रकट गर्ने महिना आमेन मै कहिले हालौँ कहिले हालौँ कहिले खोइ खाम खोइ कहिले हालौँ हुन्छ क्या त्यो सङ्कल्प दान किनभने परमेश्वरसँग गहिरो प्रेम भएको कारण आमेन आमेन त्यसैले नहाल भन्दाखेरि पनि त्यो मान्छेले हाल्छ क्या किनभने प्रेम परेको छ नि त परमेश्वरसँग अनि प्रियहरू दोस्रो कोरन्ती 9 7 8 अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस् इच्छा नभई होइन न त कर्कापमा परेर किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक प्रियहरू धेरै विश्वासीले चाहिँ बाउ छ त्यो स्लाइड धेरै विश्वासीले चाहिँ परमेश्वरलाई कोकको मेसिन जस्तै सम्झेका छन् क्या यो कोकको मेसिनमा चाहिँ तपाईँको पैसा हालेपछि कोक पाउँछौँ दिन्छ त्यो मेसिनले चाहिँ अनि कसरी परमेश्वरले हामीले कोकको मेसिन जस्तै सम्झेका छौँ क्या यो सङ्कल्पदान त्यस्तै कति मान्छेले सोच्छ पैसा देऊ परमेश्वरले दिनुहुन्छ भन्ने के परमेश्वर कोकको मेसिन जस्तै हो त तपाईँले पैसा दिएपछि आशिष पाउनै पर्ने होइन आशिष दिनुहुन्छ तर प्रियहरू परमेश्वर त्योभन्दा पहिला प्रेम र सम्बन्ध चाहनुहुन्छ हामी धेरैचोटि अझ यसरी प्रार्थना गर्छन् विश्वासीहरूले त वचन प्रयोग गरेर मती 7:7 प्रभु तपाईँले भन्नुभएको छ माग त तिमी खोज त तिमीहरूले भेट्टाउनेछौ गजगजे आऊ तिमीहरूको लागि उगारिनेछ प्रभु येशू ख्रीष्ट मेसिन हुनुहुन्न प्रियहरू परमेश्वर तपाईँ र मेरो सम्बन्ध र प्रेम चाहनुहुन्छ अनि जब हाम्रो प्रेम र सम्बन्ध बलियो हुन्छ सङ्कल्प दान दिने कुरा सजिलो हुन्छ ताली बजाएर प्रभुलाई धन्यवाद भन सम्बन्ध र प्रेम चाहिँ छैन परमेश्वरलाई पेप्सीको त्यो मेसिन जस्तो पैसा हालेपछि देऊ त पैसा मलाई पनि देऊ त अझ अझ आत्मिकी मान्छेले त वचन हालेर प्रार्थना गर्छ देऊ त तिमीहरूलाई दिनेछ भनेर भन्छ प्रभु तपाईँको वचनले सत् सम्बन्ध चाहिँ छैन प्रेम चाहिँ छैन प्रियहरू परमेश्वर स्वर्गबाट त्यो सबै वैभव छोडेर त्यो सबै तपाईँको स्वर्गका ती सबै वैभवहरू छोडेर एउटा मानिसको रूपमा किन आउनुभयो प्रेमको खातिर अनि हामीले पनि सङ्कल्प यो महिना किन हाल्छौँ प्रेमको खातिर सम्बन्धको खातिर प्रियहरू मलाई लाग्छ यो सङ्कल्पदान हाम्रो 5 भइसक्यो सङ्कल्पदानको विषयमा हामीले सुनेको 5 भइसक्यो प्रियहरू सङ्कल्पदान आइसकेपछि त वास्तवमा हामीले वचन नबोले पनि हुने हो किनभने 5 त हामीले बुझिसक्नुपर्ने हो अनि प्रभु चाहिँ मेसिन हुनुहुन्न के तपाईँले पैसा हाल्यो कोक पाउने परमेश्वरसँग चाहिँ गहिरो सम्बन्ध हुनु पर्यो हो आर्थिक उन्नति हुन्छ आर्थिक उन्नति एकदमै हाम्रो हुन्छ पैसा हालिसकेपछि तर प्रियहरू परमेश्वरलाई चाहिँ कोकको मेसिन जस्तो नसम्झ्यौँ परमेश्वरलाई चाहिँ प्रेम
प्रेमिका सम्झ्यौँ प्रेमिलो सम्बन्ध उहाँसँग हामीले गाँस्यौँ प्रेम परिसकेपछि जस्तो सुकै कठिन परिस्थितिमा पनि त्यो मान्छेले परमेश्वरलाई सङ्कल्प दान दिन्छ यहाँ यही भनेको छ अनि हरेक मानिसले आफ्नो सङ्कल्प मनमा सङ्कल्प गरे बमोजिम दियोस् इच्छा नभई होइन अनि इच्छा नभई होइन न त करकापमा परेर किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ आमेन त्यसैले प्रियहरू खुसी साथ हामीले परमेश्वरलाई दियौँ भने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ करकापमा परेर होइन यदि प्रेम परेको छ भने मानिलिउँ अब अहिले तालिया र छिरिङको नै कुराहरू उनीहरूको अहिले प्रेम परिरहेछ अब तालियाले अहिले चाहिँ राति 12 बजे आउन भनेर भने पनि छिरिङ त जसरी भए पनि पुग्छ नि त त्यहाँ भेट्नलाई पुग्दैन के को खातिर प्रेमको खातिर अमित त अब मिल्दैन होइन बाबु अमितको इन्डोनेसियामा छ उही तर छिरिङ त जस्तो सुकै परिस्थितिमा तालियाले बोलाएपछि त्यहाँ पुग्छ कि पुग्दैन किन प्रेमको खातिर हो कि करकापमा होइन त्यो चाहिँ छिरिङ चाहिँ तपाईँको राति 12 बजे तालियाले बोलाएर जाने हो भने इच्छाको कारण त्यो उसलाई भेट्ने चाहनाको कारण अनि त्यसरी नै प्रियहरू हामीले पनि सङ्कल्प दान हाल्दाखेरि इच्छा नभई होइन क्या वाउ मलाई त अब फेरि सङ्कल्प दान हाल्ने महिना आयो म सङ्कल्प दान हाल्ने दिन आयो भने खुसी हुनुपर्ने हुन्छ किनभने प्रेमको खातिर एउटा संसारको मान्छे त प्रेमको खातिर त्यति समर्पित हुन्छ भने प्रियहरू हाम्रो सम्बन्ध हाम्रो प्रेम त यहाँबाट गइसकेपछि पनि रहिराख्ने प्रेम त्यसैले प्रियहरू परमेश्वरलाई सङ्कल्प दान दिनुका केही कारणहरू म तपाईँहरूलाई बताउँछु चारवटा कारण पहिलो कारण परमेश्वरलाई दिनाले हामी येशु ख्रिस्ट जस्तै उहाँको स्वरूपमा बदलिँदै जान्छौँ आमेन आमेन किन किनभने प्रियहरू परमेश्वर येशु ख्रिस्टलाई हेऱ्यौँ भने उत्पत्तिदेखि नै परमेश्वरले प्रकाशको पुस्तकसम्म दिने काम गरेर अहिले पनि दिने काम गरिराख्नु भएको छ जब हामी दिन्छौँ हामी पनि परमेश्वरको स्वरूपमा बदलिँदै जाँदै हुन्छौँ प्रियहरू परमेश्वर दिने परमेश्वर हुनुहुन्छ यदि हामीले यौना 3 को स्वरमा हेऱ्यौँ भने परमेश्वरले दिने काम गर्नुभएको छ प्रेमको खातिर त्यसैले हामी प्रेम नगरिकन दिन सक्छौँ तर नदिकन प्रेम गर्न सक्दैनौँ यो स्लाइड फालौँ त बाबु योभन्दा तल होला यहाँ छ हामी प्रेम बिना दिन सक्छौँ तर नदिकन प्रेम हामी गर्न सक्दैनौँ त्यसैले प्रेममा चाहिँ दिने काम हुन्छै हुन्छ हितोपदेश 3:9 आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परम प्रभुको आदर गर अनि दोस्रो कारण परमेश्वरलाई दिनाले हामी परिपक्व आत्मिकी परिपक्वतामा बढ्दै जान सक्छौँ त्यसैले प्रियहरू यो घर कति बलियो छ भनेर अस्तिको भैचलोले भने नि होइन कतिको घर बलियो छ कतिको घर बलियो छैन भन्ने कुरा त भैँचलो आएपछि थाहा भएन होइन जब भैँचलोले जग हल्लाए अनि मात्रै घर कति बलियो छ भन्ने कुरा थाहा भयो नि परिपक्व बलियो छ भने त्यस्तै प्रियहरू जब हामी परमेश्वरको लागि दिन्छौँ भने हामी कति परमेश्वरमा बलियो र परिपक्व छौँ भन्ने कुरा यसले प्रमाणित गर्छ दोस्रो कुरन्ती 8:7 तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ अर्थात् विश्वासमा वचनमा ज्ञानमा सबै जोसमा र हामी प्रतिको तिमीहरूको प्रेममा त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो अनि अङ्ग्रेजीमा हेऱ्यौँ भने प्रियहरू यस काममा भनेको चाहिँ आर्थिक कुरा परमेश्वरलाई दिने कुरामा पनि तिमीहरू परिपक्व हुँदै जाओ एउटा पोखरामा 32 दिया मान्छे तपाईँको अलिकति ट्यापे जस्तो साथीलाई तपाईँको 32 दिन पानीमा चोबल छ अरे पास्टरले हात चाहिँ बाहिर निकाल्छ अरे 2 चोबलिसकेर हात चाहिँ बाहिर छ किन यो हात बाहिर निकाले बा हुन् पास्टर बा एकजनाले मलाई कुट्याएको छ त्यसलाई नकुटिकन म यो हात पहिला चोपल दिने भन्छ
अनि प्रियहरू अरू कुराहरूमा जसरी हामी परिपक्व हुँदै गएका छौँ, प्रियहरू चर्चमा प्रशंसा गर्ने कुराहरूमा, तपाईँको सङ्गति गर्ने कुराहरूमा, वचन बोल्ने कुराहरूमा, प्रार्थना गर्ने कुराहरूमा, दिने कुरामा पनि हामी परिपक्व हुँदै जानुपर्ने हुन्छ। आमेन। त्यसैले चर्चभित्र धेरैजना अन्य भाषामा प्रार्थना गर्ने, दशंश नदिने, अन्य भाषामा चाहिँ भरर प्रार्थना गर्ने, कतिजना लड्छन् पनि, ब्राङ्ग लड्छन्, तर दशंश दिने दिने बेलामा, सङ्कल्पदान दिने बेलामा उनीहरूलाई दिन मन लाग्दैन, त्यो परिपक्वता होइन। लामो लामो प्रार्थना त सदुकी र फरिसीले पनि गर्थे त, पुदिनाको तपाईँको चाहिँ जिराको तपाईँको दशंश दिने भनेपछि कति समर्पित थिए होला, हेर्दा हेर्दा कति परिपक्व देखिन्थे, तर प्रियहरू उनीहरूले परमेश्वरलाई इन्कार गरे। अनि त्यसैले हामी परिपक्व परमेश्वरमा छौँ भनेर घमण्ड गर्छौँ भने प्रियहरू दिने कुरामा पनि हामी बढ्दै जानुपर्ने हुन्छ। मत्ती 25:19, धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। अनि प्रियहरू, यदि हामीले परमेश्वरलाई दिने कुराहरूमा इमान्दार भएका छैनौँ भने प्रियहरू हामी दिने कुरामा पनि अगाडि बढ्नुपर्ने हुन्छ, किनभने एक दिन परमेश्वरले हामीबाट पनि हिसाब लिनुहुन्छ प्रियहरू। अनि प्रियहरू, अर्को कुरा, हामीलाई दिएको धन सम्पत्तिलाई इमान्दारपूर्वक त्यसलाई सम्हालिराखेका छौँ भनेर जब हामी आर्थिक कुराबाट परमेश्वरलाई आदर गर्छौँ नि, परमेश्वरले दिनुभएको कुरालाई इमान्दार तरिकाले सम्हालिराखेको छु भन्ने कुरा पनि देखाउँछ। अस्ति बाउको मुख हेर्ने औँसी थियो, तपाईँलाई थाहा छ होला, त्यो दिन अब मेरो छोरालाई के सुर चल्यो थाहा छैन, बिहानै उठ्यो अनि मोटरसाइकलको साँचो मैले टेबलमा राखेको थिएँ, मोटरसाइकलको साँचो लियो, पैसा पनि त्यहाँ टेबलमा मैले बकालीबाट राखेको थिएँ, 200+ निकालेर मेरै मोटरसाइकल चढेर मेरै पैसा लिएर गएर दही किनेर ल्याएको छ। अनि दही किनेर ल्याएपछि म सुतिरहेको थिएँ अनि एक चम्चा दही खानु त भनेर दही खाएँ, ह्याप्पी फादर्स डे, मलाई खुसी लाग्यो, तर उसले सबै खर्च गरे मेरै पैसा, मेरै मोटरसाइकलको पेट्रोल हो, दही पनि मेरै पैसाको, तर ऊ इमान्दार के भयो भने उसले सबै कुरा मेरै लागि गर्यो क्या। कचोटि हामी पनि यस्तो के गर्छौँ भने पैसा कमाउने नि परमेश्वरले नै शक्ति दिए हो कि होइन, ज्ञान बुद्धि दिएको नि परमेश्वरले नै हो, हामी सबै कुरा परमेश्वरले नै दिनुभएको, तर परमेश्वरलाई दिने बेलामा चाहिँ हामी हिचकिचाउँछौँ के, अब उसले मेरै पैसा खर्च गरे पनि त मलाई त खुसी लाग्यो नि, ए मेरो छोराले मलाई आज सम्झेछ। हामीले पनि प्रियहरू जब दिने समय आउँछ नि, सबै कुरा उहाँले दिएको, उहाँलाई दिने बेलामा इमान्दारपूर्वक दिनुपर्ने हुन्छ। प्रभु यो म मालिक होइन, यो तपाईँ नै मालिक हुनुहुन्छ भनेर उहाँलाई दिने, यसले पनि हाम्रो परिपक्वता देखाउँछ। अनि अर्को कुरा, आफै त्यसको मालिक होइन तर परमेश्वर हुनुहुन्छ भनेर दिने कामले बताउँछ। अनि तेस्रो कुरा चाहिँ, हामी त केवल यसलाई हेर्ने र सम्हाल्ने पाले मात्र हौँ, यसको मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर प्रकट गर्नको लागि परमेश्वरलाई नै दिनुपर्ने हुन्छ। हामी त केवल यसलाई हेर्ने र सम्हाल्ने पाले मात्र हौँ, यसको मालिक होइनौँ भन्ने कुरा प्रमाणित गर्नको लागि पनि हामीले आर्थिक कुराहरूबाट सङ्कल्प दान परमेश्वरलाई दिनुपर्ने हुन्छ। आमेन, आमेन। लुका 6:38, देऊ र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा मानि राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। त्यसैले प्रियहरू, जुन नापले हामी दिन्छौँ त्यही नापले परमेश्वरले हामीलाई फिर्ता दिनुहुनेछ। त्यसैले आर्थिक रूपमा उन्नति गर्नको लागि अरू विकल्प छैन। मैले अस्ति नै यहाँ भनेको थिएँ, भातको सट्टा ढिँडो खान सकिन्छ, के अरे तपाईँको ढिँडोको सट्टा चाउचाउ खान सकिन्छ, तर प्रियहरू आर्थिक रूपमा वृद्धि हुनको लागि आर्थिक कुरै रोप्नुपर्ने हुन्छ र परमेश्वरलाई दिनुपर्ने हुन्छ। यो बच्चाहरूले सङ्कल्पदान दिनला भनेर रोको हो क्या, ल। त्यसैले प्रियहरू, परमेश्वरलाई दिनेलाई
आर्थिक उन्नति पक्का छ चौथो अन्तिम कारण प्रियहरु तपाईले र मैले बुझ्नु पर्ने कुरा आर्थिक रूपमा तपाई र म सम्पन्न हुनको लागि परमेश्वरलाई दिने आर्थिक जब हामी दिन्छौं यो कुरा चाहिँ तपाईले ठोक्क गरेर समझिनुस् या बुझ्नुस् कि आर्थिक कुराको चाहिँ तपाईको आशिष हुन्छ हुन्छ त्यसैले प्रियहरु तपाई र मैले बुझ्नु पर्ने कुरा चाहिँ आर्थिक रूपमा उन्नति गर्नको लागि हामीले आर्थिक कुरै रोप्नु पर्ने हुन्छ हितोपदेश 11 को 25 उदार मानिसको फलिफाप हुन्छ अरूलाई उत्साह दिने व्यक्ति आफू पनि नयाँ उत्साह प्राप्त गर्दछ एउटा उदार चित्तले दिदैखेरि चाहिँ प्रियहरु आर्थिक रूपमा तपाई र मेरो फलिफाप हुन्छ अनि प्रियहरु तपाई र म आर्थिक रूपमा उन्नति र प्रगति गर्नको लागि सबैभन्दा पहिलो कुरा तपाई र मेरो प्रेम परमेश्वरमा बलियो हुनु पर्यो अनि जब हाम्रो प्रेम परमेश्वरमा बलियो हुन्छ प्रियहरु तपाई र मैले संकल्प दान दिनलाई सजिलो हुन्छ यदि हाम्रो प्रेम परमेश्वरमा बलियो छैन भने प्रियहरु आर्थिकबाट आर्थिक कुराहरुबाट परमेश्वरलाई आदर गर्न गाह्रो हुन्छ त्यसैले प्रियहरु दोस्रो कुरन्ती 9 को 6 देखि 8 सम्म तपाईले कर्कापन नपरिकन इच्छा लाएर तपाईले दिनुहोस् प्रियहरु अनि प्रियहरु आज बिहान परमेश्वरलाई तपाईले साच्चिकै प्रेम गर्नुहुन्छ भने तपाईले अवश्य नै संकल्प दान दिनुहुन्छ तपाईले कहिले देख्नु भएको छ बिरालोले मुसो देखेपछि तपाईले आफ्नो घरको बिरालोलाई ओए शिकार खेल भन्नु भएको छ मुसो देख्ना साथ बिरालो दौडेर झम्झिन्छ कि झम्झिदैन अ त्यस्तै हो संकल्प दान पनि यदि प्रियहरु तपाई र मेरो परमेश्वरसँग सम्बन्ध बलियो छ भने संकल्प दान आयो है भनेर भन्न साथ विश्वासीहरुले तपाईको चर्चले बाड्ने खाम झम्टेर समाउँछन् है आयो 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 भने अब प्रेम छैन परमेश्वरसँग भन्ने दे पनि म भोलि लैजाउँला पर्सी लैजाउँला अनि प्रियहरु संकल्प दान दिएको सत्य घटनाहरु तपाईले सुनिराख्नु भएको छ प्रियहरु म चर्चमा सानै उमेरदेखि भोलन्टियर काम गर्ने स्तुति प्रशंसामा म शुक्रबार आउँथे शुक्रबार आएर हाम्रो प्र्याक्टिस हुन्थ्यो अनि त्यो बेलामा वर्शिप लिडर चाहिँ हाम्रो सुकमान मामा आई एम अ साइड भोकलिस्ट एन्ड देन राजेन्द्र दाई चाहिँ ड्रमर अनि सन्तोष तिरुवा चाहिँ त्यो थोत्रो गिटार बजाउँथ्यो उ यस्तो रातो गिटार थियो थोत्रो जुन दिन थियो क्या जुन दिन चर्चमा चाहिँ वर्शिप गर्दाखेरि सुभाष दाईहरूलाई थाहा छ वर्शिप गर्दाखेरि पसिना आइसकेपछि मलाई लाग्थ्यो आज चाहिँ एकदमै आशिषितै भयो त पसिना आएपछि आशिषित महसुस गर्ने अनि त्यो तपाईँको थोत्रो गिटार र त्यो झ्याम्टा जस्तो ड्रम भन्डङ र भुन्डुङ बजाएर पसिना आएपछि चाहिँ हात चाहिँ साँच्चीकै प्रभुले छुवा जस्तो हुन्थ्यो कि अनि कहिलेकाहीँ अब त्यो एकदमै जोसिलो वर्शिप भएपछि पास्टर बाले मलाई 50 रुपियाँ दिनुहुन्थ्यो अझै याद छ मलाई भान्जा आज चाहिँ एकदमै राम्रो वर्षी भयो लाऊ भनेर 50 रुपियाँ पाएपछि अब के भन्ने अब सानै अर्को घर फर्किँदाखेरि अनि प्रियहरू त्यो 50 रुपियाँ दिँदाखेरि पनि मैले 5 रुपियाँ चाहिँ जहिले पनि जोगाएर राख्थेँ 5 रुपियाँ चाहिँ मैले परमेश्वरलाई दिनुपर्छ भनेर मैले जोगाएर राख्थेँ अनि एक महिनापछि कहिले 2 हप्ता दिनुहुन्थ्यो पास्टर बाले कहिले 3 हप्ता दिनुहुन्थ्यो अनि मैले त्यो 15-20 रुपियाँ पनि मैले परमेश्वरलाई दिन्थेँ क्या अनि दिइसकेपछि प्रियहरू त्यो बेलामा मैले परमेश्वरलाई दिएको कुराले प्रियहरू फिलिपिन्समा मेरो श्रीमती मेरो छोरा पढ्नलाई मात्र 1 करोड जति लाग्छ त्यहाँ बसेर त्यत्रो पैसा परमेश्वर जुटाइदिनु भयो अनि प्रियहरू आर्थिक रूपमा मैले नसोचेको मैले नजानेको मैले नदेखेको मैले नचिनेको मान्छेले परमेश्वरले सहयोग गर्नुभएको छ प्रियहरू मेरो छोरो बिरामी हुँदाखेरि 50,000 ऋण पऱ्यो मलाई फिलिपिन्समा आजको दिनसम्म त्यो स्कुललाई थाहा छैन कसले 50,000 हालिदियो मेरो एकाउन्टमा थाहा छैन अनि मैले एकजना भेटेको थिएँ फिलिपिन्समा सिसिएफ चर्चमा हेर्नु है म एउटा यस्तो कुरा तपाईँलाई बताउँछु मलाई कसरी परमेश्वरले आशिष दिनुभयो भने अनि त्यो दाईलाई मैले भने दाई हाम्रो त यस्तो घर भत्क्यो यस्तो यस्तो भयो भने सन्तोष पख प्रार्थना गरिराख त्यो दाईले चिनेको अर्को एउटा दिदी चाहिँ तपाईँको कहाँ भने साउथ अफ्रिकाबाट चाहिँ
Philippines आउँदै रहछिन् त्यो दिदी हेर्नु है परमेश्वरले कसरी आर्थे अनि त्यो दिदीको छेउमा चाहिँ त्यो दिदीको प्लेनको अर्को सिटमा चाहिँ अस्ट्रेलियन मान्छे बसिराखेर छ श्रीमान श्रीमती अनि त्यो फिलिपिन्सको दाइले त्यो दिदीलाई चिनेको रहेछ अनि त्यो दाइले चाहिँ त्यो दिदीलाई भनेछ मेरो साथी नेपालमा यस्तो भइचल गएर अलि समस्या त्यस्तो परेछ भनेर त्यो दिदीले सुनेकी रहेछिन् अनि त्यो प्लेनमा बसिराख्दाखेरि परिचय भएछ उनीहरूको म चाहिँ म साउथ अफ्रिकाको तपाईँ कहाँबाट भने म अस्ट्रेलियन यस्तो यस्तो अनि तपाईँ के गर्नुहुन्छ म सेवकाई गर्छु अनि सबै बताइसकेपछि मेरो एउटा साथी हुनुहुन्छ फिलिपिन्समा उहाँको पनि साथी नेपालमा हुनुहुन्छ यस्तो यस्तो परेको रहेछ भनेर उहाँले चाहिँ बताइदिनु भएछ त्यो साउथ अफ्रिकाको दिदीले चाहिँ अस्ट्रेलियन साथीलाई अनि त्यो अस्ट्रेलियन दाइले के भनेछ भने ओहो हो र हामी नेपालमा अलिकति पैसा थियो दिनको लागि कसलाई दिउँ भनेर पर्खिराखेका थियौँ तिमीद्वारा प्रभु बोल्नुभयो तिम्रो साथीलाई यो पैसा पठाइदियो भनेर 1,00,000 झ्यापै पठाइ पैसा पठाइदियो हेर्नु त अब त्यो चिन्दै नचिनेको कहाँको मान्छेले तपाईँको प्लेनमा भेटेर परमेश्वरले त्यसरी आशिष दिन सक्नुहुन्छ प्रियहरू त्यसैले प्रियहरू यो सङ्कल्प दान दिने कुरामा चाहिँ तपाईँ कुनै पनि शङ्का नगर्नुहोस् के होला कसो होला प्रियहरू तपाईँले दिइसकेपछि तपाईँको आर्थिक उन्नति पक्का छ ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् चाहे तपाईँले मान्नुहोस् चाहे नमान्नुहोस् चाहे तपाईँले बुझ्नुहोस् चाहे नबुझ्नुहोस् प्रियहरू तपाईँले आर्थिक रूपमा परमेश्वरलाई आदर गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरले आर्थिक कुरा अवश्य जुटाउनुहुन्छ आमेन आमेन त्यसैले प्रियहरू आज बिहान तपाईँ र मेरो परमेश्वरसँग बलियो सम्बन्ध छ भने सङ्कल्प दान चाहिँ प्रेम प्रकट गर्ने मौका हो भ्यालेन्टाइन डे भनेपछि आफ्नो प्रेमी प्रेमिका श्रीमतीलाई प्रेम प्रकट गर्ने दिन हो नि त्यो होइन ह्याप्पी भ्यालेन्टाइन डे भने हाम्रो लागि पनि प्रियहरू सङ्कल्प दान चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे हो आमेन आमेन परमेश्वरलाई प्रेम गर्नुहुन्छ गर्नुहुन्छ यो महिना चाहिँ भ्यालेन्टाइन डे हो हाम्रो आमेन परमेश्वरलाई प्रेम प्रकट गर्ने दिन त्यसैले प्रियहरू आऊ आज बिहान हामी प्रार्थना गरौँ मलाई थाहा छ हाम्रा सम्पूर्ण विश्वासीले यो सङ्कल्प दान दिनको लागि तपाईँ तयारी हुनुहुन्छ तर आज बिहान प्रार्थना गर्नुहोस् प्रिय